सक्षम नेतृत्वको लागि हामीले केही सहयोग गरेकै अवस्था हो र अहिलेको नयाँ नेतृत्वले चाहिँ हाम्रो तरा शाखालाई पनि भवनदेखि लिएर सोलर बत्ती अनि त्यहाँबाट तपाईँको सिसी क्यामेरालाई एउटा पूर्ण रूपले सहयोग गर्छु भने जुन हाम्रो भीमबहादुर पौडेलको समूहको एउटा साझा उम्मेदवारको जुन हाम्रो त्यो प्रतिबद्धता भएको कारणले हामीले तराको लागि हामी सबै खुलेर सघाएको हामीले गरेका प्रतिबद्धताहरू भर्खर हामी निर्धारित भएका छौँ। हाम्रो जुन 10 सङ्कल्पहरू छन् हामीले जुन राखेका छौँ त्यसलाई हामी हाम्रो कार्यालयको भित्तामा राखेर एक एक सङ्कल्पहरू हामी पुरा गर्नेछौँ। हजुरले जुनसुकै काममा पनि व्यापार व्यवसाय मात्रै नभएर हरेक तथा हजुरले जुनसुकै समस्या तथा पनि मेरो टिमलाई र मलाई एकदम हृदयदेखि सम्झिनुहोस्। हामी हजुरहरूको समस्या समाधान गर्न तयार छौँ। हामी अब एकजुट भएर जाउँ। कुनै पनि हामीमा पर्याप्त छैन। हामी कुनै हामीमा रहने दुःखलाई निकालेर व्यापार व्यवसाय मात्रै नभएर अरू चिजहरूमा पनि हामी प्रहण गर्छौँ। हामी एक पत्र भएर जानको लागि हात्य बनाउने गर्छौँ। के भन्न चाहनुहुन्छ? हामीलाई यो जुन विश्वास गरेर मत दिनुभएको छ हाम्रो पुरै टिमलाई, त्यो विश्वासको साथ चाहिँ हामी एकदमै काम गर्नेछौँ व्यापारीको हक हितको लागि। जुन विश्वासले जुन मायाले जुन उसले गर्दाखेरि हामीलाई जुन अत्याधिक बहुमत दिएर विजय गराउनु भयो सबै टिमलाई, त्यो मतलाई चाहिँ हामी कदर गरेर चाहिँ त्यो विश्वासलाई चाहिँ हामी तोड्दैनौँ र हामी काम सुरु गर्ने बित्तिकै त्यो अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छ र सम्पूर्ण व्यापारी महानुभावलाई हृदयदेखि र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। नमस्कार। भारी मतले विजय हुनुभएको छ उहाँहरू, यसमा तपाईँको पनि सक्रिय भूमिका छ भन्ने बजारमा आएका हल्लाहरूबारे तपाईँले भनिदिनुहोस् के छ? हामीले अघि सक्षम नेतृत्वको लागि हामीले केही सहयोग गरेकै अवस्था हो र अहिलेको नयाँ नेतृत्वले चाहिँ हाम्रो तरा शाखालाई पनि भवनदेखि लिएर सोलर बत्ती अनि त्यहाँबाट तपाईँको सिसी क्यामेरालाई एउटा पूर्ण रूपले सहयोग गर्छु भने जुन हाम्रो भीमबहादुर पौडेलको समूहको एउटा साझा उम्मेदवारको जुन हाम्रो त्यो प्रतिबद्धता भएको कारणले हामीले तराको लागि हामी सबै खुलेर सघाएको। अब के अपेक्षा के छ तपाईँहरूको? अब भोलिको दिनमा हामीले हिजोको नेतृत्वबाट नपाएको सहयोग चाहिँ अब यो नयाँ नेतृत्वबाट पाउँछौँ भने हामीले अपेक्षा राखेको छौँ। अनि प्रतिनिधित्वबारे के भन्नुहुन्छ? तर्राको प्रतिनिधित्व, तर्राको प्रतिनिधित्व हामीले अस्ति नै हाम्रो माग राखिसकेको छौँ। जस्तै हामीलाई एउटा प्रतिनिधित्वमा यहाँ पनि लानुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ। पक्कै पनि हामी एकजना यहाँको सक्षम मान्छेलाई पठाउँछौँ होला। हस्, धन्यवाद। सम्पूर्ण हाम्रो व्यापारीज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामीलाई यो जुन विश्वास गरेर मत दिनुभएको छ हाम्रो पुरै टिमलाई, त्यो विश्वासको साथ चाहिँ हामी एकदमै काम गर्नेछौँ व्यापारीको हक हितको लागि। जुन विश्वासले जुन मायाले जुन उसले गर्दाखेरि हामीलाई जुन अत्याधिक बहुमत दिएर विजय गराउनु भयो सबै टिमलाई, त्यो मतलाई चाहिँ हामी कदर गरेर चाहिँ त्यो विश्वासलाई चाहिँ हामी तोड्दैनौँ र हामी काम सुरु गर्ने बित्तिकै त्यो अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र सम्पूर्ण व्यापारी महानुभावलाई हृदयदेखि र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
नाइ नमस्कार के भन्न चाहनुहुन्छ विमललाई हजुर तपाईँको व्यवसाय या तरलाको व्यवसाय विशेष गरी धन्यवाद यहाँ तरलामा रहनुभएका व्यवसायी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ उहाँहरूले दिनुभएको सहयोग उहाँहरूको दिनुभएको हामीप्रति गरेको माया उत्साहप्रति हामी एकदमै आभार व्यक्त पनि गर्न चाहन्छौँ तपाईँहरूको प्रतिबद्धता अब के हुन्छ हामीले जुन धेरै अब अगाडि देखेको हाम्रो प्रतिबद्धता छन् त्यसलाई हामी सर्वप्रथम हामी पहिलो हाम्रो प्रयास रहन्छ त्यसलाई हामी जसरी पनि हामी पुरा गर्ने हामी कटिबद्ध हुनेछौँ तपाईँहरूको विजयसँगै तरामा एउटा उत्साह पैदा भएको छ तपाईँहरूका अध्यक्षले भन्नुभएको छ भ्रमण यो भवन जो बनाउँदैछ उद्योग वाणिज्य सङ्घ तर शाखाको सहयोग गर्छु भन्नुभएको छ त्यो कुरा हुन्छ कि हुँदैन एकदम यसमा अब हामीले बोलेका छौँ भन्ने गरेका छौँ र हामीले जति कुरा बोलेका छौँ त हामी अवश्य पुरा गर्नेछौँ यो तीन वर्षमा तरको भवन तीन वर्षभित्रमा पक्का पनि हामी निश्चित एकदम ढुक्क हुन यहाँका तरवासीलाई तरका व्यवसायलाई ढुक्क हुनको लागि अनुरोध गर्छु अरू केही भन्न चाहनुहुन्छ अरू त्यस्तो केही फेरि पनि उहाँहरूलाई तरवासी लगायत इत्यादिका सम्पूर्ण व्यवसायलाई धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई बधाई छ थ्याङ्क यू धेरै धेरै धन्यवाद के भन्न चाहनुहुन्छ म केही भन्न चाहनु भन्दा पनि जुन अहिले हामी तरारामा छौँ सम्पूर्ण जतिले पनि हामीलाई मत दिएर विजय गराउनु भएको छ उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्न आएको छौँ र यति मात्र होइन उहाँहरूले हामीलाई मत दिएर विजय गराउँदै गर्दाखेरि यस क्षेत्रका जति पनि व्यवसायहरू हुन्छ उहाँहरूका पिर मार्का कुनै पनि गुनासाहरू छन् भने कृपया हामीलाई भन्नुहोला उहाँहरूको जहिले पनि हामी साथमा रहेर उहाँहरूको समस्या समाधान गर्न जहिले पनि तत्पर छौँ तपाईँका प्रतिबद्धताहरू अब के हुन्छ हामीले गरेका प्रतिबद्धताहरू भर्खर हामी निर्धारित भएका छौँ हाम्रो जुन 10 सङ्कल्पहरू छन् हामीले जुन राखेका छौँ त्यसलाई हामी हाम्रो कार्यालयको भित्तामा राखेर एक एक सङ्कल्पहरू हामी पुरा गर्नेछौँ मसँगको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो यसअघि चुनाव अघि कि प्रस्ताव आयो भने तर्राबाट हामी त्यस विचार गर्नेछौँ त्यस प्रस्ताव उप यदि त्यस खालको प्रस्ताव आए अबको तपाईँ विजय भइसक्नु भएको छ तपाईँसँग अब शक्ति पनि छ यस्ता प्रस्तावहरूलाई के हुन्छ तर कुनै पनि कुराहरू सबै कुराहरू मैले एक्लै निर्णय कुरा गर्ने कुरा हुँदैन हामीसँग यत्रो टिम आएको छ कुनै पनि कुरा हामीसँग आउँछ भने त्यो कुरालाई हामी सकारात्मक रूपमा लिएर हामी जे हुन्छ जस्तो हुन्छ त्यो काम कार्यान्वयन गर्न हामी तयार छौँ तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो अत्याधिक बहुमतले विजय गर्नु यो हुनुभएको छ अहिले यो एक्सपेक्टेसन गर्नुभएको थियो यो अप्रत्याशित विजयको पक्कै पनि यो जस्तो के छ भने मैले अहिले उद्योग वाणिज्य सङ्घमा मेरो 4 कार्यकाल हुनेछ अहिले र मैले जहिले पनि अत्याधिकले मत ल्याएर मैले विजय गरेछु उद्योग तर्फमा तपाईँहरूको टिमको कुरा गर्दैछु हजुर टिमको पनि र जुन हामीले टिमले जुन यो हाम्रो प्यानलै आउँछ भन्ने कुरा हामीले कल्पना पनि गरेको थिएनौँ यो जुन अलिकति हामी पनि आश्चर्य छौँ जस्तो जहिले पनि व्यवसायहरूले चाहिँ सबैजनालाई छासमिस गरेर छानेर नै दिएर पठाउनुहुन्थ्यो योचोटि यस्तो खालको तरिकाले उहाँहरूले हामीलाई चाहिँ पुरै प्यानल एउटा टिम तिमीहरू काम गरेर देखाऊ भन्ने खालको एउटा जिम्मेवारी नै पक्कै दिएको सायद हिजो बस्ने समितिको साथीहरूले उहाँहरूको मन जित्न सक्नु भएन उहाँहरूले भनेका कामहरू गर्न सक्नु भएन होला र हामीसँग एउटा चुनौतीको रूपमा आएको छ र भोलिको दिनमा पनि हामीले चाहिँ उहाँहरूले दिएको एउटा विश्वासलाई आत्मसात राखेर हामीले काम गर्न सकिनँ भने हाम्रो पनि यस्तै किसिमको परिणाम भोलि हुँदैन भनेर भन्न सकिँदैन त्यसकारण काम गर भनेर म्यान्डेट दिएको छ र उहाँहरूले जुन हामीलाई म्यान्डेट दिनुभएको छ त्यो अनुसार हामी सम्पूर्ण व्यवसायको हकको लागि हामी पूर्ण रूपले काम गर्न तयार छौँ व्यापारी व्यवसायीको चाहिँ अधिकतम विश्वास तपाईँहरूमाथि रहेको देखियो त्यही कुरा देखियो जस्तो हिजोको साथीहरूमा भन्दा हामीमा अझ हिजो पनि त्यसरी नै सबैजना साथीहरू मिश्रित रूपमा आउनुहुन्थ्यो तर आजको दिनमा जुन किसिमको एउटा बेग्लै किसिमको तरिकाले जुन एउटा म्यान्डेट हामीले पाएको छौँ त्यो चाहिँ हामीप्रति गरेको उहाँले एउटा विश्वास हो त्यो विश्वास हामी कहिले पनि तोड्ने छैनौँ त्यो विश्वासको आधारमा बसेर हामी उहाँहरूको मन जितेर र उहाँहरूको सल्लाह सुझाव लिएर हामी काम गर्नेछौँ केही भन्न चाहनुहुन्छ मैले जुन अहिले हामी जुन यस तर क्षेत्रमा छौँ यहाँको व्यवसायीहरूले चाहिँ एउटा उत्साहपूर्वक तरिकाले निर्वाचन प्रक्रियामा गएर त्यति राम्रो व्यवस्थापन पनि थिएन तथापि पनि उहाँहरूले दुःख कष्टका बावजुद हामीलाई आएर मत दिएर विजय गराउनु भयो म यहाँको यस क्षेत्रको सम्पूर्ण व्यवसाय बुद्धिजीवी सामाजिक संस्था प्रमुखहरू सबैलाई र यहाँ मिडियाकर्मीहरू जो हुनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद बधाई छ यहाँलाई धन्यवाद सबैलाई तरवासीलाई धेरै धेरै बधाई छ कस्तो फिल गरिरहनु भएको छ एकदमै खुसी छौँ हामी हाम्रो आम उत्तरीवासीले हामीप्रति गरेको विश्वास
एउटा चाहिँ उदाहरण बनेको छ। हामी सम्पूर्ण इस्टेरीवासी व्यवसायी विशेष गरी अझ तरमा हुने हाम्रा सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूमाथि अत्याधिक विश्वास रहेको देखियो होइन, यो जुन बहुमत प्राप्त गर्नुभयो, अब तपाईँमाथि जिम्मेवारी त्यति नै बढेर गएको छ। पक्का हो, जिम्मेवारी डराइरहनु भएको छ कि के सोचिरहनु भएको छ? हामी डराएका छैनौँ, हामीले गरेका प्रतिबद्धताहरू हामी एकदम पूर्ण साथ लागि परेर हामी हाम्रो प्रतिबद्धता व्यवसाय बिचमा गरेको प्रतिबद्धता हामी पुरा गर्नेछौँ भन्ने व्यवसायीलाई विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले आरोप लाउनु भएको थियो कि अगाडिका अर्का विपक्षी टिमले चाहिँ गरेका प्रतिबद्धताहरू पुरा गरेन, यस्तै किसिमको आरोप लगाउने ठाउँ त रहँदैन? हामी त्यो ठाउँ राख्दैनौँ भनेर अहिलेसम्म लागि परेका छौँ, त्यो ठाउँ राख्दैनौँ हामी। हाम्रो प्रतिबद्धता हामी एकदम हाम्रो चाहिँ बाचा सम्झेर त्यसलाई एकदम पूर्ण रूपमा प्रतिबद्धता पुरा गर्ने विश्वास व्यवसायीहरूलाई दिलाउन चाहन्छु। अन्त्यमा तपाईँको मतदातालाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण इटरीवासी 20 वार्डमा रहनुहुने मतदाता आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो टिमलाई गर्नुभएको एउटा विश्वासले हामीलाई थप ऊर्जा मिलेको छ र हामीलाई चाहिँ एकदम प्रोत्साहन मिलेको छ। हामीले गरेका प्रतिबद्धतालाई अझ यसले व्यवसायीहरूको एउटा यो सम्पूर्ण टिमलाई जिताएर यो सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दिदी बधाई छ, धन्यवाद भाइ। कस्तो लागिरहेको छ, जित्नुभएको छ, कस्तो महसुस भइरहेको छ? खुसी महसुस गर्दैछौँ, यो जित हाम्रो होइन, सम्पूर्ण व्यवसायीको हो होइन, एकदम खुसी छौँ सबै, उहाँहरू पनि खुसी, हामी पनि खुसी, सबैजना खुसी छ। अब मसँगको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि विशेष गरी महिला दिदीबहिनीको निम्ति ट्रेनिङहरू ल्याउँछु, वर्षमा 2 त अनिवार्य ल्याउँछु भन्नुभएको थियो, त्यो वाचा सम्झिरहनु भएको छ कि भुल्नु भयो? भुलेको छुइनँ, पक्कै पनि भुल्दिनँ पनि होइन। यो व्यवसायहरूले दिएको यो अत्यधिक बहुमतले विजय भएको छु, यो मतको कदर गरेर इज्जत गरेर जुन मैले कुराहरू बोलेको थिएँ त्यो कुराहरू सब वचन पुरा गर्छु। व्यवसायीहरूलाई वर्षमा 1-2 ट्रेनिङ दिन्छु भनेको थिएँ होइन, त्यो पनि पुरा गर्छु। त्यति मात्रै नभएर समग्र व्यवसायलाई समेटेर काम गर्छु। तपाईँहरूको मत चाहिँ अत्याधिक भएको कारणले गर्दा यो स्थानीय व्यापार व्यवसायीहरूले चाहिँ तपाईँहरूमाथि एकदम धेरै विश्वास, एकदम धेरै अपेक्षाहरू गरेको छ। अब तपाईँलाई डर लागिरहेको छ कि डर लागेको छैन? डर लागेको छैन, एकदम खुसी छौँ, काम गर्छौँ। उहाँहरूले जसरी सोचेर यो व्यवसायले योले चाहिँ हामीले मत दिँदाखेरि काम गर्छ भनेर चुनेर दिनुभएको छ, त्यसरी नै काम गर्छौँ, विश्वास पुरा गरिदिनु, विश्वास पुरा गर्छौँ, त्यो कुरामा हामी एकदम म एकदम प्रतिबद्धता गर्छु। अनि तर्राको लागि के सोच्नु भएको छ? तर्राको लागि पनि अब यहाँको व्यवसायहरूलाई समेटेर त्यो स्थानमा लाने, यहाँका महिला व्यवसायहरूलाई समेटेर युनिटी बनाउने अनि विकासका कामहरू गर्ने, यहाँका महिला व्यवसायहरूले जुन एउटा सुनेको छु धेरै घरभित्रबाट व्यवसाय चलाएर उद्योग चलाएर बस्नुभएको छ, उहाँहरूको व्यवसायलाई प्रमोट गर्ने, यो देशभरिमा यो ठाउँलाई मात्र क्षेत्रलाई मात्र नगरेर देशभरिसम्म उहाँहरूका वस्तुहरूलाई पुर्याउनको लागि मेरो अग्रणी भूमिका रहनेछ। सहरको र ग्रामीण भेगको इटरी उपमहानगरपालिका हुँदा पनि तर ग्रामीण भेगका केही दिदीबहिनीहरू पनि छन् जसको कमाई थोरै हुन्छ, सहरको धेरै हुन्छ, त्यो तपाईँहरूले क्याटेगोराइज गर्नुहुन्छ बिजनेसमा? त्यो त त्यसरी चाहिँ गर्दैनौँ, सबै व्यवसाय एउटै हो, सानो हुन्छ ठुलो हुन्छ, आफ्नो क्षेत्र आफ्नो ठाउँअनुसारको आफ्नो क्षमताअनुसारको करको दायराको कुरा गर्छु। करको दायरामा त अब हामी सबैजना सल्लाह गरेर सम्झेर कसरी के गरेर राम्रो हुन्छ त्यसरी नै जान्छौँ। तपाईँको मतदातालाई के भन्न चाहनुहुन्छ? मतदाताहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छौँ होइन, यहाँहरूले दिएको मतलाई खेर फाल्दैनौँ, पक्कै पनि विश्वास गर्नुहोस्, हामी काम गर्छौँ, काम गरेर देखाउँछौँ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। सम्पूर्ण जो बाणी छन् त्यो जुन व्यवसाय र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म भिमपौरतर्फबाट हार्दिक नमस्कार। वास्तवमा हामी धेरैपटक धेरैदेखि यहाँ सुनामी दौडमा आयौँ, हामीले भन्यौँ हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, हामी पक्कै काम गर्छौँ भनेर भनेका छौँ। यसमा हामीलाई धेरै ठुलो जिम्मेवारी आएको छ, कानमा मात्रै नभएर शिरमा जिम्मेवारी आएको छ, हामी पक्कै जिम्मेवारी पुरा गर्छौँ। र यहाँ हजुरहरूले हाम्रो लागि अत्यन्तै ठुलो सहयोग गर्नुभयो, हामी मेरो टिम मेरो पुरा टिम
अत्यधिक बहुमत ले विजय होना उनको लागि हजुरले एकदमै सहयोग गर्नुभयो मतदान गर्नुभयो यसमा हामी एकदमै आभारी छौ हजुरलाई धेरै धेरै भित्रदेखि धन्यवाद दिन्छु हामीले गरेका प्रहर हामीले गरेका प्रतिबद्धता पुरा गर्छौँ पक्कै पनि पुरा गर्छौँ त्यति मात्रै नभएर हजुर सम्पूर्णमा मेरो यो अपिल छ मेरो यो भनाइ छ कि हजुरले जुनसुकै काममा पनि व्यापार व्यवसाय मात्रै नभएर हरेक पखत हजुरले जुनसुकै समस्या पर्दा पनि मेरो टिमलाई र मलाई एकदम हृदयदेखि सम्झिनुहोस् हामी हजुरको समस्या समाधान गर्न तयार छौँ हामी अब एकजुट भएर जाउँ कुनै पनि हामीमा पर्याप्त छैन हामी कुनै हामीमा रहने दुःखलाई निकालेर व्यापार व्यवसाय मात्रै नभएर अरू अरू चिजहरूमा पनि हामी प्रहर गर्छौँ हामी एक पत्र भएर जानको लागि हार्दिक अनुरोध गर्छु धन्यवाद धन्यवाद विष्णु दाई यहाँ अलिकति लिइहालौँ तपाईँको ल अलिकति सित दाई बधाई छ धन्यवाद भाइ कस्तो लागिरहेको छ अत्याधिक बहुमत पाउनु भयो यो त हामीले जुन सोचेको छौँ सोचेको भन्दा पनि बढी यो हामीलाई हाम्रो व्यवसायहरूले अपेक्षित रूपले हामीलाई जुन जिताउनु भयो त्यसमा हामी यति खुसी छौँ कि अब हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा हाम्रो काममा आएको छ यसलाई हामी पूर्ण रूपले तपाईँहरूलाई धेरैभन्दा धेरै विश्वास गरेँ है हजुर तपाईँले आरोप लाउनु भएको थियो कि विपक्षीले काम गरेन भने त्यही आरोप दोहोरिने हो कि तपाईँसँग त्यो असम्भव हुनसक्छ त्यो कुनै पनि हालतमा दोहोरिँदैन र हाम्रो 3 वर्ष कालमा हामीले 10 बुँदाहरू राखेको छौँ सायद हामीले 6 महिनाभित्रमा 1-2 बुँदाहरूलाई हामी पूर्ण रूपले तयारीमा गर्छौँ तपाईँले यो पनि भन्नुभएको थियो मन्तव्यको क्रममा कि 10 किलोमिटर बाटो बनाइरहँदा भीमजीले चाहिँ 100 किलोमिटर बनाउन सक्छ भनेर याद छ तपाईँलाई मैले भनेको हो बिर्सिनु भएको छैन नि 1 किलोमिटर बनाएको कुरालाई अहिले उहाँ मैले के भनेको त्यति बेला भने 1 किलोमिटर बनाएको बाटोलाई त्यो त परीक्षण काल हो भोलिका दिनमा हामी 100 किलोमिटर बाटो बनाउनु पनि सक्छौँ त्यो जिम्मेवारी काममा आएको छ यो कुरालाई पूर्ण रूपले हामी बनाउन सक्छौँ बनाउनुहुन्छ आवश्यक परेको कुरामा हामी 100 किलोमिटर 100 किलोमिटर 50 किलोमिटर कति आवश्यक हाम्रो आवश्यकतामा पर्छ त्यो अनुसार हामी बनाउँछ अब बन्छ बन्छ एकदम केही भन्न चाहनुहुन्छ तपाईँको मतदातालाई सम्पूर्ण मेरा मतदाता इटरीवासी 1 नम्बर वडादेखि 20 नम्बर वडासम्मका व्यवसायहरूले जुन हिसाबले हर्ष उल्लास साथ घाम पानी नभनिकन हामीहरूलाई मतदान गरेर सबैलाई सबै व्यापारी हाम्रो एउटा प्यानलको सबैलाई ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र बधाई छ किन जानु